हे बाबु अथवा हे भगवान, भगवान नै साक्षात्कार आउनु भएको छ भन्ने त थाहा छ देवहूति मातालाई पनि। भन्नुहुन्छ हे बाबु यो संसारमा मैले जति सुखशैल सुविधा भोगेँ संसारका स्त्रीहरूले त्यो सोच्न पनि सक्दैनन्। किनभने कर्दम जस्तो कर्मनिष्ठलाई पति प्राप्त गर्नु, कामक विमान जस्तो विमानको सुखशैल सुविधाहरू भोग्नु, जीवनमा कुनै कुनै कुराको कमी भएन तही पनि यो मेरो मन असन्तोष भइरहेको छ, कता कता के चिजको कमीको महसुस भइरहेको छ। यो किन भइरहेको छ? वास्तविक त्यो आनन्दको अनुभूति मलाई किन भइरहेको छैन? प्रश्न गर्नु हो। कपिलदेव भगवानले बडा दिव्य यहाँ सांख्य योगको यहाँ विस्तार गर्नुभएको छ। संक्षेपमा भन्नुपर्दा, सार तत्व भन्नुपर्दाखेरि के भन्नुभयो त भन्दाखेरि हे माताजी यो संसार भनेको खण्डित संसार छ आफैमा। यदि यो संसारको सुखशैल सुविधा हजुरले भोग्नुभयो भने यो एक दिन खण्डित भएर जान्छ, नाश भएर जान्छ। यदि अखण्ड सुखको अनुभूति गर्नु छ भने अखण्ड परब्रह्म परमात्मा जो सत्य स्वरूप हुनुहुन्छ बस उनीसँग आफ्नो सम्बन्धलाई बढाउनु भयो भने, उनीसँग उहाँकै चिन्तन गर्नुभयो भने वास्तविक अखण्ड सुखको अनुभूति हुने गर्दछ। यो साक्षात संसार नै खण्डित संसार छ। यो खण्डित संसारमा कहिल्यै पनि अखण्ड सुखको अनुभूति हुन सक्दैन जबसम्म हामी त्यो परिपूर्णमा जोडिँदैनौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जब त्यो परिपूर्ण परमात्मासँग जबसम्म हामी जोडिन सक्दैनौँ तबसम्म अखण्ड सुखको अनुभूति जीवनमा कहिल्यै पनि हुन सक्दैन। बस संगतको कुरा कसरी, यो मनलाई कसरी भगवानमा लगाउने त भन्ने प्रश्न यहाँ देवहूतिले कपिलदेव भगवानसँग सोध्नुहुन्छ। हे माताजी मनुष्यको एउटा यो मन रूपी जुन चाबी छ, जसरी एउटा चाबीले ताला खुल्छ त्यही चाबीलाई यता घुमायो भने त्यो ताला खुल्छ, अर्कोतिर घुमायो भने त्यो ताला बन्द हुन्छ। त्यसरी नै यो मनुष्य रूपी चोलामा मन रूपी एउटा चाबी छ। त्यो चाबीलाई यदि एकतिर अर्कोतिर एकतिर घुमायो भने बस संसारतिर मोडिन्छ, अर्कोतिर घुमायो भने संसार बन्द भएर भगवानको तर्फ जान्छ त्यो। त्यस्तै चाहिँ यो मन रूपी चाबीलाई हामीले संसारमा होइन भगवानको चरणतर्फ मोड्न सक्यौँ भने वास्तविक आनन्द सुख त्यही प्राप्त हुन्छ। र जीवनमा जहिले पनि सत्सङ्ग गर्नु, साधु सन्तहरूको सङ्गतले त्यो मन भगवानमा लगाउन सजिलो हुन्छ। साधु सन्तहरूले भगवानका ती गुणानुवादहरू श्रवण गराउँदा गराउँदै गराउँदा गराउँदै गराउँदा गराउँदै भगवानको चरणमा भक्ति लाग्न थाल्दछ। त्यसपछि यो मन भगवानमा लाग्दछ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब गर्भवासका कुराहरू सोध्नुहुन्छ यहाँ। हे बाबु, हे भगवान, संसारमा व्यक्ति यदि भगवानकै अंश हो भने कसरी यो संसारमा आउँछ त? भगवानबाट छुटेर कसरी आइपुग्छ यहाँसम्म? प्रकृतिबाट चन्द्र सूर्यको त्यो प्रकाशबाट अन्नमा आएर मिल्छ त्यो भगवानको त्यो अंश। त्यसपछि अन्नबाट जब पिताले त्यो अन्न ग्रहण गर्दछन् पिताको शरीरमा जान्छ, पिताबाट वीर्यको रूपमा मातासम्म पुग्दछ। त्यसपछि बस त्यो जुन पहिलो रात्रि हुन्छ, बडा अत्यन्त सूक्ष्म कुराहरू बताउनु भएको छ यहाँ श्री कपिलदेव भगवानले। कललम त्वैक रात्रेण पञ्चरात्रेण बुधबुधम दशाहेन तु करकन्धो पेष्यण्डम वा ततः परम। जब पहिलो रात्रिमा माताको गर्भमा त्यो प्रवेश गर्दछ, पहिलो रात्रिमा एउटा तरल पदार्थ मात्र हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै त्यो जब 5 र 5 रात्रि बित्छ एउटा गोल आकारको बन्दछ। 10 रात्रिमा बयरको दाना समान गोल बन्दछ माताको गर्भमा। अब बिस्तारै बिस्तारै त्यो बढ्दै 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 3 महिना जब पुग्छ सारा अङ्ग प्रत्यङ्गहरू तयारी हुन्छन्। अनि थाहा हुन्छ अरे त्यहाँ पुत्र हुन्छन् कि पुत्री हुन्छन् भन्ने कुरा सबै थाहा हुँदै जान्छ सारा अङ्गहरू तयारी भइसकेपछि।
अनि बढ्दै बढ्दै जान्छ। जब 7 महिनाको पुग्छ सज्जन, त्यो जीवलाई यो कुरा थाहा हुन्छ म पूर्व जन्ममा को थिएँ, के थिएँ, कुन कर्मको प्रभावले गर्दा आज म फेरि यो गर्वको दुःख र कष्टलाई भोग्नु परेको छ, यो बाहिर संसारमा के भइरहेको छ, उसलाई छर्लङ्ग सबै कुरा थाहा हुन्छ। र आमा बाबाहरूले यदि त्यो बालक, त्यो जीव, त्यो बालक गर्भमा रहेको बेलामा कुनै आमा धेरै रिसाउने, झर्किने, तामसी चिजहरू खाने गरिन् भने त्यसको असर सिधा त्यो बालकलाई हुन्छ। बालक गर्भमा रहेको बेलामा धेरै रिसाउने, कराउने, झगडा गर्ने गर्यो भने त्यस्तै चिडचिडा स्वभावको बालक जन्मिन्छ। साना साना कुराहरूमा रिसाउने, कराउने, अनेक प्रकारको नराम्रा तामसी चिजहरू खाने गरेछिन् भने बस त्यस्तै स्वभावको हुन्छ त्यो बालक। अहिलेका बच्चाहरूलाई प्रत्यक्ष रूपले हामी विचार गरौँ, अहिलेका बालकहरूलाई 1.5 वर्ष 2 वर्षको नहुँदै मोबाइल चाहिन्छ, टिभी चाहिन्छ। त्यो मोबाइल नभए त्यो स्कुल पनि जाँदैनन्, खाना पनि खाँदैनन्, सुत्ने बेलामा पनि मोबाइल देखाउँदै, कार्टुन देखाउँदै सुताउनु पर्छ। त्यो संस्कार गर्भैदेखि आयो। ती आमाले खालि टिभी हेर्दै बसिन्, मोबाइल हेर्दै बसिन्, फेसबुक चलाउँदै बसिन्, बस सिधा संस्कार गयो बालकमा। सानै 1 वर्षदेखि त्यो नभई भएन। प्रत्यक्ष एकदम यो भागवतीय प्रमाण हो। जस्तो कर्म हामी त्यो गर्भमा बालक भएको बेलामा यदि ती आमाले भगवानका कथाहरू श्रवण गर्ने, दिव्य दिव्य भजनहरू श्रवण गर्ने, सात्विक चिजहरू ग्रहण गर्ने गर्यो भने बस पछि गएर त्यो मातृपितृ भक्त बन्दछ, भगवानको भक्त बन्दछ, अत्यन्त शान्त स्वभावको बन्दछ। अब आफ्नो सन्तानलाई कस्तो बनाउने हजुरहरूकै हातमा छ, विचार गर्नुहोला। जब त्यो 9 महिना पुरा हुन्छ बस उसलाई अत्यन्तै कष्ट हुन्छ। अरे गर्भमा बालक रहेको बेलामा त्यो बालकलाई 100वटा बिच्छुले एकैपटक डङ्क टोक्दाखेरि कति कष्ट हुन्छ व्यक्तिलाई, त्यति कष्ट हुन्छ। अरे गर्भवास समम दुःखम न भूतो न भविष्यति भनेको छ। त्यसैमाथि पनि अझै ती आमाहरूले झन् अमिलो पिरो खाइदिने गर्यो भने त अत्यन्तै त छटपटिएको हुन्छ। त्यो बेलामा झन् धेरै खान मन लाग्छ। अरे फेरि त्यही बेलामा पिरो पिरो अमिलो अमिलो चटपटा होइन, तर धेरै अमिलो पिरो खान हुँदैन अरे हजुर। त्यो बालकलाई धेरै पीडा हुन्छ, आत्तिएको हुन्छ। हे भगवान, कहिले म यहाँबाट निस्किन पाऊँ, मलाई यहाँबाट बाहिर निकाल्नुहोस्। हे प्रभु, हे हरि, बस एक पटक यो नरक रूपी गर्भबाट बाहिर निकाल्नुहोस्। जीवनभरि हजुरको चरणको म सेवा गर्छु, सधैँभरि हजुरको चरणको पूजा गर्छु, एक पटक मलाई बाहिर निकाल्नुहोस्। बार बार जब भगवानको उसले पुकार गर्छ, प्रभु प्रसवको एउटा वायुको रूपले त्यसलाई बाहिर निकालिदिनुहुन्छ। अब गर्भबाट बाहिर आयो, आउने बित्तिकै त्यो प्रसन्न भएर त्यो आवाज आइरहेको हुन्छ। के गर्छ? उहाँ उहाँ गर्छ कि गर्दैन? त्यसले भन्छ, अरे हे भगवान, धन्यवाद हजुरलाई, अब त म बचेँ, अब त हजुर उहाँ, म यहाँ, उहाँ यहाँ गर्न थाल्छ। हजुर उहाँ, म यहाँ आएँ, अब म बचेँ, अब हजुरको चरणको सेवा गर्छु। तस्योपसन्नममितुं जगदीच्छयात् नानातनोर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येने दृशि गति ददर्शयतोऽनुरूपाः। भगवानसँग वाचा वन्दन गरेर आएको हुन्छ। हे प्रभु, हजुरको चरणको सेवा मैले अब कहिले भुल्ने छैन। अब संसारको माया र बन्धनमा, संसारको व्यवहारमा म भुल्ने छैन भनेर जब आएको हुन्छ, जब संसारमा पाइला राख्यो, बस आमाको माया पाउन थाल्यो, भगवान अलिक टाढा हुनुभयो। बाबाको माया अझै थपिँदै गयो, भगवान अझै टाढा हुनुभयो। आफन्तजनहरूले मेरो मेरो भन्न थाले, भगवान अझै टाढा हुनुभयो। सब संसारकै माया र मोहमा भुल्दै गयो। भगवानसँग जुन वाचा वन्दन गरेर आएको थियो त्यो सब भुल्यो। अब अन्तिम समय आउँछ, त्यसपछि पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं। अनि पनि जन्मनु अनि पनि मर्नु,
अनि पनि गर्वैतिर गई पर्नु। अब जीवनभरि त राम्रो कर्म गरेन, त्यसपछि अब फेरि जन्म र मृत्युको चक्करमा पर्छ। फेरि राम्रो केही न केही सञ्चित थियो, मनुष्य चोला पाएर आएको थियो, अब फेरि कहिले पाउँछ मनुष्य चोला थाहा छैन। बस कहाँ किरा माकुरा के बन्नु पर्ने हो, नालीको किरा बनेर कति हजार वर्षसम्म सहनु पर्ने हो थाहा छैन। मनुष्य चोला भनेको मुक्तिको द्वार हो अरे सज्जन। 84 लाख जुन चक्कर योनिहरू छन्, बस मनुष्य चोला भनेको मुक्तिको त्यो द्वार हो। द्वारमा हामी आएका छौँ, अब त्यो द्वारबाट पार भएर भगवानको चरणमा जाने कि फेरि फर्केर त्यही नरकमा घुमिरहने हाम्रो हातको कुरा छ। तसर्थ यो मनुष्य चोलालाई यसै नगुमाउनु होला। फेरि व्यर्थैमा यो मनुष्य चोला गयो भने फेरि घुम्नु पर्दछ। भोले भक्तवत्सल भगवानको यसरी हाम्रो जीवन बितेर जान्छ। भगवानसँग जब हामी वाचा बन्धन गरेर आउँछौँ, धेरै पटक भगवानले हामीलाई सम्झाउने प्रयास गर्नु हो। त्यो घन्टी बजाउनु भयो हेर, मनुष्य तैँले के वाचा गरेर आएको थिइस् मसँग, बस त्यो वाचा बन्धन सब भुलिरहेको छस्। एक दिन फेरि त्यो घोर नरकमा जानु पर्ला, सचेत बन भनेर भगवानले धेरैवटा सन्देश पठाउनु भयो हामीलाई, सचेत गराउनको लागि। तर हामीले प्रवाह गरेनौँ भक्तजन। कालो केस थियो भमराजे, आज चाँदी तुल्य गरायो। कोमल नौनी सरीको छाला, चाउरी पारी सुकायो। भगवानले सन्देश पठाउनु भयो सबैभन्दा पहिला के, ध्यानसँग सुन्नु होला। हजुरहरूलाई पनि आएका होलान् कतिपयलाई त्यो चिठी सन्देश यमराजको, भगवानले पठाएको। ए मनुष्य, मसँग तैँले वाचा बन्धन गरेर आएस्, प्रभु हजुरको चरणको सेवक बन्छु, हजुरको चरणको ध्यान गर्छु भनेर, तर भुलिदिस्। एउटा सन्देश आयो हेरै, यो तैँले मेरो मेरो भनेर जुन शरीरलाई धेरै माया गरेको छ, एक दिन छोडेर जाने हो। यो नित्य सत्य होइन। यो कालो केस थियो भमराजै, आज चाँदी तुल्य बनायो। सबैभन्दा पहिलो सन्देश के आउँछ विलासजी, यो कानमाथिबाट रौँ फुल्न थाल्छ अरे सबैभन्दा पहिला। हेरै अब बुढेसकाल लाग्दैछ, भजन गर, यहाँबाट फुल्न सुरु हुन्छ। सन्देश आइसक्यो। भजन गर, त्यो वाचा बन्धन भुल्नु हुँदैन। तर त्यो व्यक्तिले प्रवाह गर्दैन भगवानको सन्देशको। अरे भगवान, हजुरले यस्तो सन्देश पठाएर को डराउँछ र। आजकल धेरै युगहरू आए, अनेक प्रकारका प्राविधिक चिजहरू छन् अहिले। हजुरले त थोरै 2-4वटा बाल मात्रै सेतै बनाउँदै हुनुहुन्छ। गयो वृतामण सुन्दर त्यो हेना सेना के मेहन्दी, कालो मेहन्दी ल्याएर लपक्क लगाउँछ, पहिलाभन्दा झन् कालो बनाएर बस्छ। त्यो यमराजको सन्देशबाट ऊ डराउँदैन हो कि होइन? अब त्यति मात्रै होइन, यसले पुगेन, अर्को सन्देश आउँछ फेरि। कोमल नौनी सरीको छाला, चाउरी पारी सुकायो। जब साना थियौँ हामी, कस्तो कोमल छाला थियो, अरू कसैले छुँदा पनि दाग लाग्ला, चोट लाग्ला जस्तो लाग्थ्यो। बिस्तारै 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 अब मुसुक्क हाँस्दा यताबाट मुजा पर्न थाले, चाउरी पर्न थाल्यो त्यो सुन्दर कोमल छाला। अलिअलि मलाई पनि आइसकेको छ सन्देश, हजुरहरूलाई पनि आयो होला। हेर अब त्यो यो नित्य सत्य होइन, यसको पछि नलाग। जे कार्यको लागि वाचा बन्धन गरेर आएका थियो त्यो गर। अर्को सन्देश आयो, प्रवाह गर्दैनन् अहिलेका मान्छे। भगवान, हजुरले त्यो सन्देश दिएर को डराउँछ र। अहिले खुब धेरै चिजहरू छन् यसलाई बनाउने। जान्छ 2 घन्टा पार्लरमा बसेर तानतुन पारेर डेन्टिङ पेन्टिङ सर्लक्क पारेर आउँछ। तर त्यो सन्देशलाई प्रवाह गर्दैन।
यतिले पुगेन, भगवानले फेरि अर्को सन्देश दिनुहुन्छ। दारिम झैं दाँत अतिशय सुन्दर आज बाँकी नराखी गिरायो, काम दिने मृगका झैं दुई नेत्र अति मनोहर खाडल तुल्य गरायो। बडा सुन्दर दारिम जस्तो मिलेका दाँतका पंक्तिहरू थिए। एक दुई गर्दा गर्दै सब झरेर गए। भगवानले भन्दै हुनुहुन्छ, अरे मनुष्य, तिमीले खाने कुरा पनि खायौ, नखाने कुरा पनि खायौ, अब त कमसे कम मिठो मसिनो सामान्य चिजहरू खाऊ, भगवानको सेवा गर, भजन गर, जीवनलाई आध्यात्मिक बनाऊ, छोड्देऊ अब ती बेकारका चिजहरू, तामसी चिजहरू खान भन्नुहुन्छ। तर प्रवाह गर्दैन व्यक्तिले। भगवान हजुरले दुई चारवटा दाँत झारेर को डराउँछ र? गयो हस्पिटलमा, झन् खै के को हड्डी भेटिन्छ बनाएर चिटिक्क पुरै दाँतको सेट बनाएर ल्याएर राख्छ, तर भजन गर्दैन अझै पनि। मृगका झै दुई नेत्र अति मनोहर आज खाडल तुल्य बनायो। कति सुन्दर नेत्रहरू थिए, कमल नयनी मृग नयनी भन्ने गर्दथे। बस नजर बन्द हुँदै गए। अरे मनुष्य, हेर्ने कुरा पनि हेर्यौ, नहेर्ने कुरा पनि हेर्यौ, अब त भित्री अन्तरात्मामा भगवानको दर्शन गर, चिन्तन गर। तर प्रवाह गर्दैन व्यक्तिले। भगवान हजुरले त दुईवटा आँखा दिनुभएको थियो, बन्द गराउनु भयो, म डराउँदिन। जान्छ गएर चेक गर्यो, झन् मोटा मोटा सिसा भएको चस्मा लगाउँछ, चारवटा आँखाले हेर्दै हिँड्न थाल्छ, तर भगवानको भजन गर्दैन अझै पनि। तर कहिलेसम्म चल्छ यो बहाना? चल्दैन। बलले गर्दा पर्वतसम्म उफार्ने सोही अङ्ग आज झुकायो, काम दिने हात पाउ मजाका अति असमर्थ बनायो। जवानीमा एउटा यस्तो जोस हुन्छ अरे, सामान्य पहाडै उठाउन सक्छु भन्ने जस्तो एउटा हुन्छ अरे मनमा। त्यो जाँगर, त्यो जोस, त्यो बल, बस सब त्यो हराउँदै गयो। अब त घरबाट बाहिर निस्किनु पर्यो भने लट्ठीको सहारा चाहिने बेला हो। भगवानले भन्नुहुन्छ, कहिले झुक्न जानेनौ, झुक्न सिक, ठुला व्यक्तिहरूको अगाडि झुक्न सिक, भगवानको अगाडि झुक्न सिक, नम्र बन्न सिक। मान्छेले त्यो वास्ता गर्दैन। अब जब त्यो सबै कुरा सन्देश धेरै पटक भगवानले त्यो मौका दिनुभयो, चान्स दिनुभयो, उसले बुझ्न सकेन। अन्तिम समय आयो, यमका दूतहरू यम पास लिएर आए, अब छोड्नेवाला छैनन्। जब समय आउँछ सज्जन, जब यमराजले त्यो अन्तिम चिठी सकिसकेपछि अन्तिम समय आउँछ, हजुरले जतिसुकै पुकार गर्नुहोस्, ओहो मलाई साह्रै माया गर्ने मेरो कान्छो छोरो विदेश, उहाँ अमेरिकाबाट आइसक्यो, काठमाडौँ अघि नै उत्रिसक्यो, बस अब भद्रपुर प्लेनमा आउँदैछ, अबको 10 मिनटमा यहाँ आइपुग्छ, उसले खुवाएको एक चम्मच पानी पिएर म मर्छु, अरे काल मलाई नलैजा। मान्दैन सज्जन। त्यसपछि समय आयो त आयो, फेरि जानै पर्छ यो संसार छोडेर। राजा महाराज इन्द्रले चाहे बिन्ती गरून्, छोड्नेवाला छैन यसले। तसर्थ भगवानसँग जे वाचा बन्धन गरेर हामी आएका छौँ, त्यो पुरा गर्नु पर्दछ हामीहरूले, अनि बल्ल हाम्रो कल्याण हुने गर्दछ। बोले भक्तवत्सल भगवानको, बोले श्याम सुन्दर भगवानको। यसरी आज नारदजी महाराज सत्कर्मको खोजी गर्दै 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 सन्तको खोजी गर्दै गर्दै बद्री विशालपुरीमा पुग्नुभयो। कोही सन्तले बताउन सकेनन् यो हो सत्कर्म भनेर। जब सनक सनन्दन सनातन सनत कुमार ऋषिहरूसँग जब भेटघाट भयो, वहाँ गएपछि ती सनकादि कुमारहरूले नारदलाई भन्छन्, अरे नारदजी, यति सामान्य कुराको लागि हजुर यसरी चिन्तित भएर भौतारिँदै हिँड्नु भएको छ? त्यो आकाशवाणीले भनेको सत्कर्म अरू केही होइन। त्यो सत्कर्म भनेको श्रीमद् भागवतको कथा हो, पाठ पारायण हो। त्यो ज्ञान वैराग्यलाई गएर हजुरले यो भागवतको पाठ सुनाइदिनुहोस्, कथा श्रवण गराइदिनुहोस्। उनीहरू यो भागवतको नाम सुन्ने बित्तिकै झुरमुराउन थाल्छन्। जब पाठ जब श्रवण गराउनुहुन्छ, तुरन्त तन्दुरुस्त भएर बस नाच्न थाल्नेछन् भनिदिनुभयो। आज नारदलाई विश्वास लागेन यो कुरामा।
हे गुरुदेव, भागवत के हो, भागवतमा के छ त्यो राम्रोसँग मलाई पनि थाहा छ। नारदजीले भन्दै हुनुहुन्छ, मेरो पिता ब्रह्माजीद्वारा सबैभन्दा चतुश्लोकी भागवतको रूपमा मैले नै सुनेको थिएँ। भागवत भनेको यो वेदको सार हो, वेदको सार तत्त्व हो यो भागवत। जब मैले वेद नै सुनाएँ उनीहरूलाई, त्यही पनि यिनीहरू जागेनन् भने यो भागवत सुनाएर कसरी यिनीहरू जागृत हुन सक्छन्? मलाई विश्वास लागेन। सनकादि कुमारहरूले बडा सुन्दर उदाहरण दिँदै यहाँ सम्झाउनुहुन्छ। यथा दुग्धे स्थितं शर्पिन् स्वादायोपकल्पते। नारदजी, हजुरले अत्यन्त सही कुरा भन्नुभएको छ। भागवत भनेको वेद रूपी कल्प वृक्षमा फलेको पाकेको फल हो, यानी वेदको नै सार हो, वेदको नै व्याख्या हो। तर त्यो वेदले जब काम गर्न सकेन, भागवतले कसरी काम गर्न सक्छ भन्ने हजुरको जिज्ञासा हो, हजुरको तर्क हो। एउटा कुरा मैले हजुरलाई सोध्न चाहन्छु। हजुरले घिउ देख्नु भएको छ, घिउमा दीपक जलाउने गर्नुहुन्छ। त्यो घिउ कहाँबाट बन्छ, केबाट बन्छ? घिउ दुधबाट, दुधबाट बन्छ। हजुरले पूजामा दीपक जलाउँदै हुनुहुन्छ, पूजा गर्दा गर्दै त्यो जलेको दीपकमा घिउ सकियो, निभ्ने बेला भयो। यता हेरेको बट्टामा घिउ रहेनछ, यता नजिकै दुध तताइरहनु भएको छ। अब हजुरको मनमा लाग्यो घिउ सकिएछ, बस यही घिउबाट बनेको, यही दुधबाट बनेको घिउ हो, एक डाडो घिउ दुध राखेर दीपक जलाउँ भनेर जल्छ? जल्दैन। हुन त त्यही दुधबाट निस्केको घिउ हो सज्जन, तर घिउले गर्ने काम दुधले गर्न सक्दैन। त्यस्तै झैँ हुन त त्यही वेदको सार हो भागवत भनेको, तर भागवतले गर्ने काम त्यो स्वयं वेदले गर्न सक्दैन। अझै अर्को अझै संशय छ भने हजुरलाई म दृष्टान्त दिन्छु, अझै सम्झाउनुहुन्छ। हजुरको जब पञ्चामृत बनाउनुहुन्छ, चिनी राखेर, चिनी केबाट बन्छ? उखुबाट बन्छ। चिया बनाउने बेला भएको छ घरमा, बस हेरेको बट्टामा चिनी सकिएको रहेछ, नजिकै उखुबारी छ। आज चिनी सकिएछ, एउटा उखु भाँचेर ल्याएर चायमा राख्छु भनेर चाय बन्छ? बन्दैन। चिनीले गर्ने काम त्यो उखुले गर्न सक्दैन। हुन त त्यही उखुबाट बनेको चिज हो। त्यस्तै चाहिँ हुन त यो वेद रूपी कल्प वृक्षको सार तत्त्व हो भागवत, तर भागवतले गर्ने काम वेदले गर्न सक्दैन। अझै हजुरलाई संशय हुन्छ भने हाम्रो घरको अगाडि सुन्दर आँपको वृक्ष छ। इक्षुणामपि मध्यान्तं शर्करा व्याप्त तिष्ठति, पृथग्भूता च सामिष्टा तथा भागवती कथा। हाम्रो घरको अगाडि ठुलो आँपको वृक्ष छ। सिजन पनि आँप फल्ने सिजन छ, आँप पाकिरहेका छन्। टपक्क टिपेर लिएर आउनु हो, खाँदा पनि मिठै रहेछ, बडा सुन्दर रसिलो रहेछ। अब हजुरको मनमा लाग्यो, ओहो यो आँपको फल यति मिठो छ, यो फल फलाउने यो वृक्ष कति मिठो होला भनेर गएर त्यो आँपको बोक्रा त्यो रुखै खान थाल्नुभयो भने मिठो हुन्छ? त्यसमा स्वाद आउँछ? आउँदैन। त्यस्तै झैँ यो भागवत भनेको वेद रूपी वृक्ष हो। वेद रूपी वृक्षको पाकेको फल हो यो भागवत भनेको। वेद भनेको वृक्ष हो, भागवत भनेको फल हो। जुन स्वाद भागवतमा आउँछ त्यो वेद वेदान्त उपनिषदमा आउन सक्दैन। जानुहोस्, गएर यो भागवत श्रवण गराइदिनुहोस्, उनीहरू जाग्ने छन्। जस्तो सुकै सङ्कल्प लिएर भागवत गरिन्छ, चाहे पितृ उद्धारको कामना होस्, चाहे ज्ञानलाई जगाउने कामना होस्, चाहे भक्ति जगाउने कामना होस्, चाहे धन सम्पत्ति समृद्धि चाहोस्, चाहे घर परिवार सन्तानको सन्ततिको कामना होस्, सब पुर्याउन सक्ने, सब कामनालाई पूर्ण गर्ने सामर्थ्य एकमात्र भागवतमा हुन्छ। किनभने तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। यो साक्षात् भगवानकै स्वरूप हो।
कृष्ण भगवान नै यहाँ एउटा मूर्ति, एउटा भागवतीय वाङ्मय मूर्ति बनेर यहाँ बस्नु भएको छ। जब यस्ता प्रकारले सनकादि कुमारहरूले नारदलाई सम्झाउनु भयो, नारद अब त्यो शङ्का छर्लङ्ग भयो, आनन्दित हुनुभयो एकदम। अब दुई हात जोडेर बडा दिव्य तरिकाले स्तुति वन्दना गर्दै हुनुहुन्छ नारदजीले सनक सनन्दन सनातन सनत कुमारको। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदोखदवार्तितानां। निःशेषशेष मुखगीतकथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। हे गुरुदेव, हजुर जस्ता सन्त शिरोमणि विरक्त सन्तहरूको दर्शन सामान्य पुण्यले हामी प्राप्त हुन सक्दैन। आज मेरो जन्मौँ जन्मान्तरको पुण्य उदय भएको छ र हजुरको मैले दर्शन पाएँ र मेरो मनमा भएको शङ्कालाई हजुरले समाधान गरिदिनु भयो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोहमदान्धकार न संविदाय हि तदोदयते विवेकः। जब हजुरहरू जस्ता सन्तको दर्शन प्राप्त हुन्छ अनि मनमा भएका सारा सारा विकारहरू नाश भएर जाने गर्दछन्। एक जन्मको होइन, दुई जन्मको होइन, जन्मौँ जन्मान्तरको भाग्य एकैचोटि उदय हुन्छ अनि बल्ल हजुरहरू जस्ता सन्तको दर्शन मिल्ने गर्दछ। आज म अहोभाग्यशाली भएको छु जो कि हजुरको दर्शन पाएँ। बस मैले अवश्य पनि यो श्रीमद् भागवतको कथा श्रवण गर्छु भनेर एउटा दृढ सङ्कल्प गर्नुभयो नारदजीले। नारद जस्तो ऋषिले पनि यो भागवतलाई साप्ताहिक रूपले श्रवण गर्नुभएको थियो आफ्नो कल्याणको लागि, आफ्नो मनमा भएका दुविधा मेटाउनका लागि। त्यस्तो महान ग्रन्थ हो यो भागवत। बोले श्रीमद् भागवत महापुराण को, श्याम सुंदर भगवान को। आउनुहोस् हामी पनि उनी भगवानको प्रार्थना गरौँ, उनी भगवान श्री हरिसँग। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। भगवान श्री हरिको एउटा बाणी रहेको छ। अब ध्यानले सुनौ, 10 मिनेट आनन्दले सुन्नु होला भक्तहरू। जीवनमा केही काम लाग्ने कुराहरू हुन्छन्। भगवानको वचन छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरूले ममै समर्पित भएर मेरो नाम संकीर्तन गर्दछन्, बस त्यस्ता भक्तहरूलाई म खोज्दै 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 जान्छु। बस आफूले बसेको निज लोक पनि त्यागिदिन्छु। वैकुण्ठ धाम भन्दा पनि मलाई ती भक्तहरूको हृदय, त्यो भक्तहरूको माझ मलाई प्यारो लाग्दछ। जो सयौं हजारौं वर्ष तपस्या गर्छन् साधु सन्त महन्तहरूले कन्दराहरूमा पहाडहरूमा बसेर। भले ती सन्तहरूको पासमा म पछि जान्छु, तर जो भक्तहरूले मुक्त कण्ठले बडा आनन्दित भएर मेरो भजन जहाँ गाइरहेका हुन्छन्, मेरो नामलाई उच्चारण गरिरहेका हुन्छन्, मलाई पुकारिरहेका हुन्छन्, त्यस्ता भक्तहरूलाई म खोज्दै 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 जान्छु र भक्तहरूको बीचमा गएर म विराजमान हुन्छु। भगवानको वचन छ। सज्जन, भगवानले हामीलाई यो मनुष्य चोला दिनुभयो। जीवनमा अरू जेसुकै होस्, कहिल्यै पनि कृतज्ञ नबन्नु होला। कृतज्ञ बन्नु हुँदैन। जब हामीलाई यो सुन्दर चोला प्रभुले दिनुभएको छ त कहिले कहिले भगवानलाई पनि धन्यवाद दिन सिकौँ हामीहरूले। प्रसङ्ग याद आयो, ध्यानसँग सुन्नु होला। सँगै म महात्म्यको कथालाई जोड्नेछु। नथनी दियो
जिस यार ने सुमिरत बारंबार, नाख दियो जिस करतार ने उसे दिया विशाल। एक समय को कुरा हो, भगवान का भक्त श्री तुलसीदास जी महाराज ऐसे हरिगुण गाउँदै विचरण गर्दै हिँड्दै हुनुहुन्थ्यो। कहीं जाँदै हुनुहुँदो रहेछ। जाँदा जाँदै आनन्दित प्रभुले जय जय राधा रमण हरि बोल भगवानको नाम गाउँदै गाउँदै बस दिव्य तरिकाले अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा सानो पहाडको बस्ती, पहाडको मार्ग हुँदै जानुभएको रहेछ। बस त्यो तुलसीदासजी महाराज जाँदै गरेको त्यो रोड, त्यो मार्गको थोरै नजिकै एउटा पानीको कुवा रहेछ। त्यो पानीको कुवामा 8-10 जना 2-4 जना 8-10 जना आमाहरू दिदीबहिनीहरू जम्मा भएर कसैले पानी भर्दै थिए, कसैले लुगा धुँदै थिए होला, कसैले स्नान गर्दै थिए होला, आफ्नो आफ्नो कार्यमा व्यस्त रहेछन्। अब एउटा कुरा, आमा दिदीबहिनीहरू जम्मा भएपछि अब कुरा त कति निस्किन्छन्, कति केही टपिक चाहिँदैन अरे। गरगहनाका कुरा पनि हुन्छन्, सुन्दरताका कुराहरू हुन्छन्, के हुन्छन् अब आफै जान्नु होला। बस अनेक अनेक प्रकारका कुराकानीहरू त्यहाँ चल्न थाल्दछन्। फलानी त्यो पल्ला घरीले त यस्तो भनेछ नि हौ, उसले यसो गरेछ, त्यसले यसो वहाँ लगेर सुनाइदिएछ, यो यस्तो उस्तो फलानु। अब के हुन्छन् आफै बुझ्नु होला। त्यस्तै संयोगले त्यति बेला चाहिँ के कुरा चल्दै रहेछ भने त्यहाँ ध्यानसँग सुन्नु होला। तुलसीदासजी जाँदै हुनुहुन्थ्यो, त्यति बेला संयोगले ती दिदीबहिनीहरूले के कुरा गर्दै रहेछन् भने सबैले आफ्नो आफ्नो पतिको, श्रीमानको खुब बढाई गर्दै रहेछन् क्या। माइली मेरो बुढो त कति जाति हुनुहुन्छ बाई, मलाई कति धेरै माया गर्नुहुन्छ। अस्ति भर्खरै दशैंमा बुढो मलाई त कस्तो त्यो रानी हार लगाउने इच्छा छ भनेर एक वचन के भनेकी थिएँ, तुरुन्तै वृतामुड गएर ल्याइदिनु हो। कति हो कति माया गर्ने मलाई। अर्कीले भन्छ तेरो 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 पति त के को कति माया गर्ने, मेरो बुढो जस्तो यो संसारमा कोही छैन होला, मलाई कति धेरै माया गर्नुहुन्छ। अस्ति भर्खरै मेरो जन्मदिनमा बुढो मलाई कस्तो नाकमा लगाउने नथनी लगाउने इच्छा छ भनेर एक वचन के भनेकी थिएँ, तुरुन्त अर्को दिन नथनी आइपुग्यो। कति धेरै माया गर्नुहुन्छ। मतलब यानी आफ्नो आफ्नो पतिको खूब प्रशंसा गर्दै रहेछन्। तुलसीदासजीले यो कुरा सुन्नुभयो। उहाँ जाँदै गर्दा उहाँको कानमा पर्यो त्यो कुरा संयोगवश। अब यो कुरा सुनेर तुलसीदासजीलाई बडा हाँसो लागेछ। अचानक अट्टहास हाँस्नु भएछ तुलसीदासजी। बस त्यो हाँसो ती दिदीबहिनीहरूले सुने। यसो हेर्दाखेरि साधु सन्त बाबा, जोगी बाबा, हातमा कमण्डलु छ, शरीरमा वस्त्र छैन, बस हाँसेको देखे। कता कता रिस उठेछ त्यो दिदीबहिनीहरूलाई। बाबा सन्त भएर कतै हजुरलाई लाज लाग्दैन? छोरी मान्छेका आइमाईको कुरा सुनेर हाँसेर बस्नुहुन्छ, अलिअलि लाज शर्म छ कि छैन? के हो हजुरको यो सन्तत्व यही हो? कराउन थालेछन् सबैजना दिदीबहिनीहरूले। आज त्यो बाबाले भन्नुभयो, अरे दिदीबहिनी हो, माफ गर, मैले तिमीहरूलाई मजाक बनाउन खोजेको होइन, तिमीहरूको उपहास मैले गर्न खोजेको होइन। संयोगवश म त जाँदै थिएँ, बस तिमीहरूको त्यो कुरा मेरो कानमा पर्यो, बस तिमीहरूको त्यो चर्चा, त्यो तिमीहरूको वार्तालाप मेरो कानमा पर्यो। त्यो सुनेर मलाई अचानक हाँसो लाग्यो, अचानक अट्टहास बडा विचित्र लाग्यो। साँच्चीकै बडा गजबको छ यो संसार, बडा विचित्रको यो छ यो संसार। त्यति बेला तुलसीदासजीले यो पंक्ति गाउनु भएको थियो, भन्नुभएको थियो, अरे नथनी दियो जिस यार ने
सुमिरत बारंबार, नाख दियो जिस भर तारने, उसे दिया विशाल। अर्थात जुन एउटा यारले, साथीले, जीवन साथी, पति जे भने पनि, जुन एउटा यारले, जुन एउटा साथीले तिमीलाई सानो नाकमा लगाइदिने एउटा नथनी ल्याइदियो लगाउने, बस त्यो नाकमा लगाउने नथनी ल्याइदिने वालालाई, एउटा तिलहरी ल्याइदिने वालालाई, एउटा साडी अथवा एउटा श्रृङ्गारको सामग्री ल्याइदिने वालालाई त खूब बढाइ गर्छ, खूब प्रशंसा गर्छ यो संसारले। तर एक दिन कहिले सोच्दैन, यदि त्यो भगवानले यो नाक नै नदिएको भए तिमीले त्यो नथनी के कामको? नथनी दियो जिस यार ने सुमिरत बारंबार, बार बार सम्झिन्छ नथनी ल्याइदिने वालालाई, कुण्डल ल्याइदिने वालालाई। अरे दिदी बहिनी हो, एक पटक ध्यानसँग विचार गर, सोच, त्यो भगवानले तिमीलाई यो नाक नै नदिएर कन्जुस गरेर बिना नाकको बनाइदिएको भए त्यो नथनी के कामको? तिमीलाई यो कानै नदिएर बुच्चै बनाइदिएको भए त्यो कानमा झुन्डाउने कडा र कडी कुण्डल के कामका? तिमीलाई यो सुन्दर हात नदिएको भए हातमा लगाउने ती कडा के कामका? यो सुन्दर मनुष्य चोला नै नदिएको भए श्रृङ्गार के कामको? तर एक पटक सोच्दैन भगवानले हामीलाई मनुष्य चोला दिनुभएको छ, दिव्य तरिकाले यसरी जिउने हामीलाई एउटा सुन्दर घरमा परिवारमा जन्म दिनुभएको छ। त्यो भगवानलाई पनि हामी धन्यवाद दिनुपर्छ भनेर कहिल्यै सोच्दैन यो संसारले। सज्जन, ध्यान दिने कुरा कुनै तुलसीदासजीको कहानी मात्रै नभएर यो हाम्रो घरभित्रको कहानी पनि हुन सक्छ। भगवानलाई हामी कति याद गरेका छौँ? आफ्नो घर परिवार व्यवहारमा त खूब अल्झेका छौँ हामी, तर सुन्दर मनुष्य चोला पायौँ भने त्यो भगवानलाई हामी कति याद गरेका छौँ? 24 घण्टाको दिनमा कति बेर, कति पटक, कति समय, कति घण्टा, कति मिनट हामी भगवानलाई याद गरेका छौँ? विचार गर्नु होला आफैले। घण्टौं माला जपेर बस्नुहोस्, मन्दिरमा गएर गेरु वस्त्र लाउनुहोस् भन्दिनँ मैले हजुरहरूलाई। गृहस्थी हौँ हामी, गृहस्थको धर्म निभाउनु पर्छ, घरको काम गर्नुपर्छ, सब हेर्नुपर्छ, इष्टमित्र आफ्ना आफन्तजनहरू सबसँग त्यो व्यवहार निभाउनु पर्छ। तर एउटा कुरा ध्यान दिनुहोला, धेरै समय मिल्दैन ठिक छ, तर बिहान बेलुका मात्र आधा घण्टा भए पनि एकान्तमा बसेर त्यो भगवानको चिन्तन गर्नु। बस हजुरको सबैभन्दा जीवनको ठुलो कमाई भनेको त्यो प्रत्येक दिनको आधा घण्टा गरेको त्यो कमाई, त्यो चिन्तनको हुन्छ। बस यतिले हजुरको जीवन परिवर्तन हुन्छ। 6 महिना गरेर हेर्नुहोस्, केही परिवर्तन आएन भने मलाई भन्नुहोला। भोले भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को। कबीरा जब तुम पैदा हुए, जगह से तुम रोए, ऐसी करनी कर चलो, तुम हंसे जग रोए। कबीरा जब तुम पैदा हुए, जग हंसे तुम रोए। तब जब ती जुन समयमा तिमीले जन्म लिएर आएका थियौ, त्यति बेला सबैले खुसियाली मनाएका थिए। ओहो, फलनाको छोरा भयो अरे, फलनाको छोरी भएन अरे, खुसियाली मनाउन जानुपर्छ भनेर सब हाँसेका थिए, प्रसन्न भएका थिए। तर तिमी रुँदै रुँदै आएका थियौ, पाइला टेकेका थियौ यो संसारमा। तर जीवनमा यस्तो कर्म गर, बस तिम्रो कर्मलाई सम्झेर, तिम्रो कृतिलाई सम्झेर सारा समाजले आँसु बगाओस्। तर तिमीलाई यो संसार झुटो हो, 2 दिनको यो नाता हो, बस असली हाम्रो अन्तै घर छ, त्यो ठाउँमा जानु छ भनेर तिमीलाई जीवनको यथार्थता बोध होस्। बस यही नै जीवनको सबैभन्दा ठुलो कुरा हो। भोले भक्तवत्सल भगवान को नाम त 2 प्रकारले चल्छ सज्जन। प्रसङ्ग आयो, नाम त 2 प्रकारले चल्छ, एउटा कुख्यात हुन्छ, एउटा विख्यात हुन्छ। कुख्यातको पनि नाम चलेकै हुन्छ, संसारले चिनेकै हुन्छ।
एकजना श्रीमान श्रीमतीको जोडी रहेछ। एक दिन रिसको झोकमा श्रीमतीले भन्नै नहुने कुरा भनिदिन्छन् श्रीमानलाई। के भनिछन् थाहा छ? कहिल्यै कुराकानी मिल्दैन थियो, झगडा चट्टाङटुटुङ भइरहन्थ्यो। एक दिन त साँझमा के भनिछन् भने, अरे अरे हजुर यस्तो काम नलाग्ने हुनुभयो समाजमा। बस हजुर त मर्ने बेलामा पनि हजुरलाई सम्झेर कोही रुँदैनन् होला, हजुरलाई कसैले याद गर्दैनन् होला। म त हजुरकी श्रीमती भएँ, दुनियाँलाई देखाउनको लागि, गाउँलेलाई देखाउनकै लागि भए पनि रुनु पर्यो, रुनु नआए पनि ऊ गर्दै त्यसै रोए जस्तो गर्नै पर्यो। फेरि अरूले भन्लान्, हेर हेर श्रीमान मर्यो, उसलाई असरै परेको छैन, रुँदा पनि रोइन भन्लान् अरूले। म त रुनै पर्यो, तर अरू त कोही हुँदैनन् होला, हजुर मरेर जाँदा सम्झिने रुनेवाला पनि। त्यो श्रीमान पनि कहाँ लाटो थियो र भनेछ, अरे देवी चिन्ता नगर, म मरेर पहिलो कुरो त यति छिटै मरेर जाँदिनँ, अझै धेरै बाँच्नु छ। दोस्रो कुरा, म मरेर छिटै गइहालेँ भने पनि म मर्दा रुने धेरै छन्, म धेरै बनाइसकेको छु। छन्, कोही छैन हजुर मर्दा रुने, को छ भन्नुहोस् त? देवी किन चिन्ता गर्छौ? म मरिहालेँ भने म मर्दा रुने धेरैजना छन्। गिन्ती गर्छौ भने म यहीँ बसी बसी तिमीलाई चिनाइदिन्छु, गिन्ती गराइदिन्छु। गिन्ती गर गन। को छ भन्दाखेरि 1 नम्बरमा, हेर टाढा जानु पर्दैन, बस हामी जुन घरमा भाडामा बसेका छौँ किरायमा, हाम्रो घर मालिक रुन्छ सबैभन्दा पहिला। किन? 3.5 वर्ष भयो भाडा दिएकै छैन, सर्वस्व डुबायो, अब कोही छैन दिनेवाला। अर्को, बस जहाँबाट दुध ल्याएर खाने गरेको छ त्यो डेरी होला, त्यो पनि रुन्छ। 1.5-2 वर्ष भइसक्यो, दुधको पैसा दिएकै छैन। दिनको 1.5 लिटर दुध आउँछ, कति भयो होला बिल? त्यो रासनवाला, त्यो वृत्तामोड चोकको रासनवाला, त्यहाँबाट ल्याउँदै खाँदै गरेको 4-5 वर्ष भइसक्यो, पैसा तिरेको छैन, त्यो पनि रुन्छ। अरू गिन्ती गराउँ भो पर्दैन, कति छन् कति, चिन्ता नगर। अर्थात् नाम त कुख्यात पनि हुन्छ, विख्यात पनि हुन्छ, तर कुख्यात भएर होइन, विख्यात हुनुपर्दछ। बस हामी मरेर जाँदा गाउँलेहरूको मनमा लागोस्, ओहो फलानु साह्रै जाति थियो, अझै 2-4 वर्ष बाँचेको भए समाजमा केही परिवर्तन गर्थ्यो होला, धार्मिक जागरण ल्याउँथ्यो बेला बेलामा, समाजमा केही सुधार हुन्थ्यो होला। समाजले याद गरून्, त्यही नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको। आउनुहोस् एउटा छोटो भजनमा आनन्द लिगौँ। कृष्ण भजनमा लाग्यो मेरो मन। ल उठेर नृत्य गर्ने इच्छा हुने उठेर नृत्य गर्न सक्नुहुन्छ है। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर।
चढाऊ प्रभु तिम्रो चरणमा, सबैले गाउँ जल चढाऊ भने माछाको झुठो, जल चढाऊ भने माछाको झुठो, माछाले छाडिदियो झल झल। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। श्री राधे। बस्ने भक्तहरूले ताली सेवा गरौँ। जय हो, सबको ताली बजाऊ। फल चढाऊ भने पंछीको झुठो, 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 पंछीले छाडिदियो फल फल फल। आज मुरलीको धुन सुनेर, मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय हो। चढाऊ प्रभु तिम्रो चरणमा, चढाऊ प्रभु तिम्रो चरणमा, चढाऊ प्रभु तिम्रो चरणमा, चढाऊ प्रभु तिम्रो चरणमा। दूध चढाऊ भने बाछाको झुठो, दूध चढाऊ भने बाछाको झुठो, दूध चढाऊ भने बाछाको झुठो, माछाले छाडिदियो। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। धुन सुनेर कृष्ण भजनमा लाग्यो।
भक्तवत्सल भगवानको। यसरी आज दिव्य तरिकाले यहाँ श्री सनक सनन्दन सनातन सनद कुमारले नारदजीलाई श्रीमद् भागवतको महात्म्यको कथा श्रवण गराउँदै हुनुहुन्छ। ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्वलम भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हे गुरुदेव, यदि यो श्रीमद् भागवतको कथाले ज्ञान वैराग्यलाई जगाउन सक्छ भने अवश्य पनि मैले श्रीमद् भागवतको कथा प्रारम्भ गर्छु। भन्नुहोस् कहाँ कुन ठाउँमा गर्दा उचित हुन्छ, त्यही ठाउँमा गएर भागवत मैले प्रारम्भ गर्छु। यज्ञ ज्ञान यज्ञ मैले सुरु गर्छु। कुत्र कार्यो मया यज्ञ स्थलम तद्वाच्यतामिह। कहाँ गएर कुन ठाउँमा गर्दा उचित हुन्छ मलाई स्थान बताइदिनुहोस्। आज श्री सनकादि कुमारहरूले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तो तटमानन्द नामकम। हरिद्वार गंगा किनारमा कलकल कलकल कल्लोल गर्दै बगेको जो गंगाजीको जलधारा, त्यहाँ अत्यन्त नवकमोल बालुवाहरू छन्। त्यहाँ त्यही बालुवा त्यो माथि बसेर त्यो गंगाजीको किनारमा त्यो बगरमा बडा दिव्य तरिकाले श्रीमद् भागवतको आयोजना गर्नु। बस भागवतको नाम सुन्ने बित्तिकै ती ज्ञान वैराग्यहरू जाग्न थाल्छन्, उठ्न थाल्छन्। सबैलाई निमन्त्रणा दिनु हो। जसरी हामीले यहाँ टाढा टाढासम्म हाम्रो कर्ता परिवारले निमन्त्रणा बाँड्नु भएको छ, कमसेकम 1500-2000 भन्दा धेरै निमन्त्रणा कार्डहरू दिनुभएको छ। सायद सबजना कहिलेको प्रत्येक दिन आइरहनु भएको छ भक्तहरू। त्यसरी नै गंगाद्वारमा नारदजी स्वयंले आज श्रीमद् भागवतको आयोजना गर्नुभएको छ अरे भन्ने कुरा सुनेर सब ऋषिमुनिहरू आए, सब देवदेवी देवी देवताहरू आए, सब सन्त महन्तहरू आए। सबैजनाको उपस्थिति हुन थाल्यो। भृगुर्वसिष्ठस्य वन आदि आदि गरेका सम्पूर्ण ऋषिहरूको आगमन भयो त्यो त्यही ठाउँमा। सबैजना आएर यसरी पंक्तिबद्ध भएर कथा श्रवण गर्न थाले। बीचबीचमा जयकारा लागिरहेको छ। बीचबीचमा नमःका शब्दहरू उच्चारित भइरहेका छन्। बीचबीचमा भगवानको नाम संकीर्तन भइरहेको छ। बडा दिव्य अलौकिक त्यहाँको वातावरण बनेको थियो।